ललिता निवास जग्गा प्रकरणमा नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाएकोमा सर्वोच्च अदालतले सरकारले सोध्यो कारण र स्पष्टीकरण। सरकारको कार्यशैलीप्रति काङ्ग्रेसमा चर्को असन्तुष्टि। प्रधानमन्त्री प्रचण्ड र सीपीसीका राजनीतिक ब्युरो सदस्य जीएम जो बीच भेटवार्ता। राज शिक्षकहरूको आन्दोलन जारी, आज पनि सडकमै सुतेर जनाए विरोध। शिक्षकपछि स्वास्थ्यकर्मीहरू पनि सडकमा आखिर किन आए त स्वास्थ्यकर्मी सडकमा, यसबारे सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा काङ्ग्रेस सभापति देउबा र उपसभापति गुरुङबीच नोकझोक। नेपाल भारतको सिमानामा भेटियो पूर्व प्रहरी जवानको शव, 4 जना परे पक्राउ। संसदमा दर्ता भएको शिक्षा विधेयकबारे काङ्ग्रेसले गर्यो सरकारवालाहरूसँग छलफल। परीक्षामा फेल भएकालाई न्यायाधीश बनाउनु देशका लागि विडम्बनापूर्ण भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। नर्सहरूले न्यूनतम पारिश्रमिक पनि नपाएको भन्दै ओलीले भने बाहिर गयो भने 5 लाख पाउँछन्, अनि यहाँ के गरून्। नेकपा एमाले विरुद्ध काङ्ग्रेसले सधैँ वैरभाव राख्छ। माओवादी दक्षिणपन्थी सम्झौतामा रमाएको नेकपा एमालेको आरोप। सरकारलाई अर्थतन्त्रको भन्दा बढी सरकार कसरी टिकाउने भन्ने चिन्ता भएको केपी शर्मा ओलीको भनाई। अवैध बाटो हुँदै अमेरिका पुग्ने पहिलो व्यक्ति दावी गर्ने हस्त गौतम जेल चलान। नेकपा एमाले बागमतीको नजरमा माओवादी केन्द्र सधैँ अस्थिर, अस्पष्ट र अवसरवादी। नेप्सेमा दोहोरो अङ्कको वृद्धि, कारोबार रकम 2 अर्बभन्दा माथि। नेपाली भूमिमा चीन विरुद्ध कुनै पनि गतिविधि हुन नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। चिकित्सकहरूमाथि भएको कुटपिटका सन्दर्भमा डाक्टर तोशिबा कार्कीले सांसदीय समितिमा दर्ता गराइन् निवेदन। उभिएर आन्दोलन गरिरहेका अभियन्ता का प्रतिनिधि र महानगर टोली बीच वार्ता चल्दै। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा सुरु, 1,22,000 विद्यार्थी भए सहभागी। कोशी प्रदेशमा विश्वासको मत लिनु अघि बजेट पास गर्ने सरकारको तीव्र तयारी। र काठमाडौँबाट गरिबी लखेट्ने हो, गरिब होइन भन्दै केपी शर्मा ओलीले बालेनप्रति गरे निकै कडा प्रहार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाएकोमा सर्वोच्च अदालतले सरकारलाई स्पष्टीकरण सोधेको छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई तथा पूर्व मुख्य सचिव लीलामणि पौडेल विरुद्ध मुद्दा किन नचलाएको भन्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्माको इजलासले वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र अधिवक्ता रविन शर्माको रिट निवेदनमाथिको सुनवाईमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। न्यौपाने र शर्माले ललिता निवास जग्गा इनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वै नेपाल र डाक्टर बाबुराम भट्टराई तथा पूर्व मुख्य सचिव पौडेल विरुद्ध मुद्दा नचलाएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, महाधिवक्ताको कार्यालय काठमाडौँ, जिल्ला अदालत, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मुख्य सचिव लीलामणि पौडेल र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोलाई विपक्षी बनाई असोज 1 मा रिट दायर गरिएका थिए। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश शर्माको इजलासले माग बमोजिम आदेश जारी हुनु नपर्ने कुनै आधार कारण भए सबुद्ध प्रमाणसहित बाटो म्याद बाहेक 15 दिनभित्र जवाब पेश गर्न भनेको हो। दर्शक महानुभावहरू, यति बेला ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई किन कारबाहीको दायरामा नलिएको भनेर सरको आलोचना समेत बाहिरी रूपमा पनि हुने गरेकोमा अदालतले त्यसलाई पुष्टि गरिदिएको छ। दर्शकबिन, यसैबीच सरकारको कार्यशैलीप्रति नेपाली काङ्ग्रेसमा चर्को असन्तुष्टि चुलिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको कार्यशैलीप्रति अधिकांशले असन्तुष्ट व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डलाई अब प्रधानमन्त्री पदबाट हटाउनु पर्ने माग गरेका छन्। पार्टीबाट दबाब दिएर सरकारलाई चुस्त बनाउने नभए नेतृत्व नै परिवर्तन गर्ने सम्मका मत पार्टी बैठकमा व्यक्त भएका छन्। तर काङ्ग्रेस नेतृत्व वर्तमान गठबन्धनलाई भत्काउने ध्येयमा छैन।
सरकारको कार्यशैलीप्रति मन नरमाए पनि यसैलाई काँध थापेर बस्नुपर्ने बाध्यता काङ्ग्रेसमा देखिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार माओवादीकै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा गृह मन्त्रालय सरकारको कार्यशैली कलसुवा गतिमा, तर अब जति काङ्ग्रेसको टाउकोमा किन? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूको धारणा यस्तो रहेको थियो। काङ्ग्रेसले गत साउनमा बसेको केन्द्रीय समिति बैठकको पहिलो निर्णय स्वरूप जनताले महसुस गर्ने गरी काम गर्न सरकारको ध्यान आकर्षण गराएको थियो। तर यो 2 महिनामा अत्याधिक मूल्य वृद्धि, अर्थतन्त्रका कारण कमजोर सूचक र जनतामा बढ्दै गएको निराशाका कारण सरकारको डेलिभरी नदेखिएको अधिकांशको मत रहेको छ। आफ्नै बलमा बनेको सरकारले काम गर्न नसक्दा काङ्ग्रेस बदनाम भइरहेको र यसबाट जोगिन नेतृत्वले सरकारलाई पर्याप्त दबाब दिन नसकेको आरोप पार्टीभित्र लागिरहेको छ। अघिल्लो बैठकको निर्णय सरकारलाई तातो नलागेका कारण काङ्ग्रेसको एउटा पङ्क्ति सरकारप्रति आकर्षित रहेको छ। काङ्ग्रेसले नै बनाएको सरकार काङ्ग्रेसप्रति जवाबदेही नहुने हो भने यसको विकल्प खोज्नका लागि सबै तयार हुनुपर्ने वा युवा नेताहरूले तर्क गरेका छन्। सरकारको विकल्पका बारेमा केहीले प्रश्न उठाए तापनि गठबन्धन बदल्ने र अस्थिरताको खतरा मोल्न काङ्ग्रेस तत्काल तयार देखिँदैन। सरकारको नेतृत्व माओवादीले गरिरहे तापनि उपप्रधान तथा रक्षा, अर्थ, परराष्ट्र, कानुन, उद्योग, वाणिज्य तथा आपूर्ति लगायतका महत्त्वपूर्ण मन्त्रालयहरू काङ्ग्रेससँगै छन्। पार्टीका कमजोर जिम्मेवारी नेताहरू नै सरकारमा सहभागी भएका कारण उनीहरूको माध्यमबाट सरकारलाई दबाब दिनुपर्ने नेताहरूले बताएका छन्। दर्शकबिन, प्रचण्ड नेतृत्वको सरकार सेवा प्रवाह तथा अर्थतन्त्र सुधारमा सुस्त देखिएको पक्कै हो, तर सरकारको मूल्याङ्कन गर्दा काङ्ग्रेसले आफ्नै मन्त्रीहरूको कार्य सम्पादन राम्ररी निहाल्नु जरुरी देखिन्छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री प्रचण्ड र सीपीसीका राजनीतिक ब्युरो सदस्य जिया जुन बीच भेटवार्ता भएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा सीपीसी चेङकिङ नगरका सचिव युआन जिउन बीच चोङकियाङमा भेटवार्ता भएको छ। आजै प्रधानमन्त्री प्रचण्डले चोङकियाङ एकाडेमी अफ एग्रिकल्चर साइन्सको अवलोकन भ्रमण गरेका छन्। भ्रमणमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको टोली सहभागी रहेको थियो। प्रधानमन्त्री प्रचण्डलाई छोङसिङ स्थित एकाडेमी अफ एग्रिकल्चर साइन्सेसका पदाधिकारीहरूले स्वागत गरेका थिए। त्यहाँ प्रधानमन्त्री प्रचण्डले वैज्ञानिक एवं आधुनिक कृषि प्रणाली बारे जानकारी समेत लिएका छन्। प्रधानमन्त्री प्रचण्ड र सीपीसीका राजनीतिक ब्युरो सदस्य जिया जुन बीच भेटवार्ता भएको हो। दर्शकबिन, यसैबीच यता राहत शिक्षकहरूले आन्दोलन जारी राखेका छन्। आज पनि सडकमै सुतेर विरोध जनाएका छन्। तर शिक्षकहरूले आन्दोलन जारी राखेको अवस्थामा यता स्वास्थ्य कर्मीहरू पनि सडकमा उत्रिएका छन्। चिकित्सकमाथि कुटपिट गरेको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। मङ्गलबार काठमाडौँको माइतीघर मण्डलमा चिकित्सकहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा काठमाडौँका पाटनका वीर अस्पतालका, टिचिङका अस्पताल लगायतका चिकित्सकहरू उपस्थित भएका हुन्। स्वास्थ्य कर्मीहरू प्रदर्शनमा गएपछि विभिन्न अस्पतालमा सेवा प्रभावित भएको छ। डाक्टरहरू आन्दोलनमा गएपछि अस्पताल पुगेका कतिपय बिरामीहरू उपचार नपाई फर्किन बाध्य भएका छन्। दर्शकबिन, सोमबार पोखराको मणिपाल अस्पतालमा एकजना बिरामीको मृत्यु भएपछि मृतकका आफन्तहरूले चिकित्सकमाथि कुटपिट गरेका थिए। त्यस्तै उनीहरूले अस्पतालमा तोडफोड समेत गरेका थिए। आइतबार राति लङजुम जिल्ला अस्पतालमा बेसी सहर नगरपालिका 7 का वडा अध्यक्ष ऋषिराम बस्नेतले डाक्टरमाथि कुटपिट गरेका थिए। यसअघि गत भदौ 27 गते हेटौडाको सञ्चो अस्पतालमा बिरामीका आफन्तहरूले 2 जना डाक्टरमाथि कुटपिट गरेका थिए। चिकित्सकहरूले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2078 कार्यान्वयनको माग गरेका छन्। दर्शकबिन, यता भने राहत शिक्षकहरूको आन्दोलन जारी रहेको छ। आज पनि सडकमै सुतेर आन्दोलन गरेका छन्। राहत शिक्षकहरूले आज पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। सोमबार मध्याह्न माइतीघर मण्डलमा भेला भई बानेश्वरसम्म विरोध प्रदर्शनी गर्दै उनीहरूले सडकमै सुतेर विरोध जनाएका हुन्। सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। आन्दोलित शिक्षकमा राहत शिक्षक, बाल विकास शिक्षक, पेन्सन वञ्चित शिक्षक रहेका छन्। गत 7 असोजमा नेपाल शिक्षक संघ र सरकारबीच सहमति सम्झौता भएको थियो। उक्त सम्झौतामा आफूहरूले उठान गरेका माग मुद्दा संशोधन नगरिएको हुँदै राहत शिक्षकहरू लगायतले आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेका थिए। उनीहरूले 100% स्थायित्वको माग राख्दै आएका छन्।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसले संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकमाथि सरकारवालाहरूसँग छलफल गरेको छ। मङ्गलबार काङ्ग्रेसले आफ्नो पार्टीबाट संसदमा प्रतिनिधित्व गर्ने सबै सांसदसहित सरकारवालाहरूसँग छलफल गरेको छ। बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जारी छलफलमा पार्टी सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक रमेश रेखक लगायतका सांसदहरू उपस्थित रहेका हुन्। छलफलमा नेपाल शिक्षक महासंघ र घटक संस्था, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, उच्च शिक्षालय तथा विद्यालय सङ्घ हिसान, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन प्याप्सन, सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपाल लगायतका संस्थापकका प्रमुख र प्रतिनिधिहरू पनि सहभागी रहेका थिए। काङ्ग्रेसले असोज 4 गतेबाट सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा असोज 9 गते संसदीय दलको बैठक मार्फत उक्त विधेयकको छलफल गर्ने निर्णय गरेको थियो। काङ्ग्रेसले सरकारवालाको सुझावका आधारमा विधेयकहरूलाई परिमार्जन गराउन आफ्नो दलले भूमिका खेल्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले यही असोज 3 गतेदेखि 5 गतेसम्म काठमाडौँ केन्द्रीय सडकमा आन्दोलन गरेपछि शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयसँग सहमति राखेको थियो। राहत शिक्षकहरू भने अहिले पनि आन्दोलनमै छन्। सो विधेयक गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको थियो भने अब बस्ने सांसदको बैठकमा प्रस्तुत हुने बताइएको छ। दर्शकबिन यसैबीच यता सरकारलाई अर्थतन्त्रको भन्दा बढी सरकार कसरी टिकाउने भन्ने चिन्ता भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारलाई अर्थतन्त्रको भन्दा बढी सरकार कसरी टिकाउने भन्ने चिन्ता भएको आरोप लगाएका छन्। नेपाल उद्योग वाणिज्य व्यवसाय महासंघले आयोजना गरेको एक कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले अर्थतन्त्रमा जरैदेखि रोग लागेको हुँदा यो अवस्थामा पातमा औषधि छर्केर मात्र नहुने बताएका छन्। अहिले नेकपा एमालेलाई सरकारमा जाने नजाने केही मतलब नभएको र पार्टी मिसन 2084मा लागेको पनि केपी शर्मा ओलीले बताएका छन्। पार्टी मिसन 2084मा लागे तापनि 84को चुनावसम्म उद्योग रहन्छ कि रहन्न, सेयर मार्केट रहन्छ कि रहँदैन भन्ने अवस्था आएको बताउँदै केपी शर्मा ओलीले सरकारलाई अर्थतन्त्रको भन्दा पनि सरकार कसरी टिकाउने भन्ने बारेमा बढी चिन्ता भएको आरोप लगाएका छन्। उनले भने हामी सरकारसँग पनि कुरा गर्छौँ, राष्ट्र बैङ्कसँग पनि छलफल गर्छौँ। राष्ट्र बैङ्कले बैङ्कलाई निर्मम साहुजी बनाउने होइन। केपी शर्मा ओलीले भने ब्याज दर रिसनवेल हुनुपर्ने बताउँदै चर्को ब्याजमा लगानी कसरी गर्ने भन्दै प्रश्न समेत गरेका छन्। उनले भने चिल भन्दै कुखुरा चोर्ने खालको सरकार हुनु भएन, भ्रष्टाचार निर्मूल पार्छौँ भन्दै उल्टो तस्करी गर्ने सरकारको काम नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले बागमतीको नजरमा माओवादी केन्द्र सधैँ अस्थिर, अस्पष्ट र अवसरवादी भएको निष्कर्ष निकालेको छ। नेकपा एमाले बागमती प्रदेशले माओवादी केन्द्र सधैँ अस्थिर, अस्पष्ट र अवसरवादी भएको बताएको छ। पहिलो प्रदेश अधिवेशनको बन्द सत्रमा प्रस्तुत राजनीतिक तथा सङ्गठन नीति प्रतिवेदनमा नेकपा एमाले माओवादी केन्द्र बारे यस्तो लेख गरेको हो। उग्र वामपन्थी धारको प्रतिनिधित्व गर्ने पार्टी राजनीतिमा सधैँ अस्थिरता, अस्पष्टता र अवसरवादी सत्ताको लागि जे पनि गर्ने प्रवृत्ति, यसको डबल स्ट्यान्डको कारण कोशी प्रदेशमा जातीय साम्प्रदायिकता बढेको छ, एमाले प्रतिवेदनमा भनेको छ। प्रतिवेदनमा माओवादी केन्द्र वैचारिक र सैद्धान्तिक क्षेत्रमा ढोलबुले जातीय, क्षेत्रीय र आतिवादको बीजारोपणको लागि पनि जिम्मेवारी भएको उल्लेख गरिएको छ। माओवादी अन्यल र दिशाहीन र वैचारिक सङ्कटमा रहेको एमाले बताएको छ। वामपन्थी ताकतमा भन्दा दक्षिणपन्थी ताकतसँग सम्झौता गरिरहेको माओवादी पार्टी भएको आरोप लगाएको छ। दर्शकबिन यसैबीच यता नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। कारोबार रकम 2 अर्बभन्दा माथि भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि देखिएको छ। आज नेप्से परिसूचक 18.45 अङ्कले बढेर 2022.91 बिन्दुमा कायम रहेको छ। आज विभिन्न 286 कम्पनीका 78,04,477 किता सेयर 78,616 पटक खरिद बिक्री हुँदा 2,09,38,00,000 रुपियाँ 9,518 बराबरको कारोबार भएको छ। होटल तथा पर्यटन समूहको उपसूचक 0.18%ले घटेको छ भने बाँकी सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै जलविद्युत समूह 3.9% र वित्तीय समूहको उपसूचक 1.44%ले बढेको छ।
मेन्सियम हाइड्रो पावर लिमिटेड र मनोकामना इन्जिनियरिङ हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा आज सकारात्मक सर्किट लागेको छ। त्यस्तै शुभम पावर लिमिटेडको सेयर मूल्य 9.79% र मैलुङ हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9.9% बढेको छ। सबैभन्दा धेरै मूल्य घट्नेमा भने हिमालयन लघु वित्तीय संस्था लिमिटेड छ भने सो कम्पनीको सेयर मूल्य 5.87% घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै एनआइसी एसिया बैंक लिमिटेडको रु 8,34,66,000 रुपियाँ बराबरको कारोबार भएको छ। दर्शकबिन यसैबीच यता चिकित्सकमाथि भइरहेको कुटपिटका सन्दर्भमा डाक्टर तोसीमा कार्कीले संसदीय समितिमा निवेदन दर्ता गराएकी छिन्। सांसद तोसीमा कार्कीले चिकित्सकमाथि भइरहेको कुटपिटका सन्दर्भमा संसदीय समितिमा निवेदन दिएकी छिन्। कार्कीले मङ्गलबार निवेदन दिएकी हुन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिमा कार्कीले दिएको निवेदनमा विशेष ध्यान आकर्षित आकस्मिक बैठक बोलाउन माग गरिएको छ। उक्त बैठकमा चिकित्सकहरूमाथि भइरहेको कुटपिटका सम्बन्धमा छलफल गर्नुपर्ने उनको माग रहेको छ। दर्शकबिन चिकित्सकहरूमाथि भइरहेको कुटपिटका सन्दर्भमा डाक्टर तोसीमा कार्की निकै आक्रोश हुँदै आए डाक्टर तोसीमा कार्कीले संसदीय समितिमा निवेदन दर्ता गराएपछि यति बेला डाक्टरहरूले पनि आन्दोलन छेडिरहेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभा गृहको ढोकामा उभिएर आन्दोलन गरिरहेका एका प्रतिनिधि र काठमाडौँ महानगरपालिकाका प्रतिनिधिबीच वार्ता भएको छ। यीसँग वार्ता गर्न महानगरले टोली गठन गरे लगत्तै वार्ता भएको हो। वार्तामा अभियन्ता ए र मेयर बालेन्द्र शाह दुवै सहभागी छैनन्। एका तर्फबाट विवेकशील अभियानका सह संस्थापक गोविन्द नारायणको नेतृत्वमा अधिवक्ता सञ्जय अधिकारी, प्रज्वलता कार्की, सडक व्यवसायका प्रतिनिधि सुजन गिरी र सहरी पूर्वाधार विज्ञ राज महाजन वार्तामा सहभागी रहेका छन्। महानगरपालिकाका तर्फबाट महानगरका प्रवक्ता नवीन मानन्दर, वडा अध्यक्ष चिनकाजी महार्जन, कानुन विभाग प्रमुख वसन्त आचार्य लगायतका उपस्थित रहेका छन्। चुनावको समयमा सडक व्यापार विस्थापित बनाउने बताएका मेयर बालेन्द्र शाह बालेनले र उपमेयर सुनिता डङ्गुलले चुनावपछि भने आफ्नो प्रतिबद्धता बिर्सिएकाले त्यो कुरा सम्झाउन भन्दै अभियन्ता ईले गएको हप्तादेखि उभिएर आन्दोलन गरिरहेका छन्। हिजो सोमबार ईले महानगरका मेयर शाहले राजाको शैलीमा वार्ताको प्रस्ताव गरेको र तयारीका लागि 30 मिनट माग्दा समय नदिएकाले वार्ता हुन नसकेको बताएको हुन्। आज मङ्गलबार बिहान उपमेयर सुनिता डङ्गोलले आन्दोलनरत ईलाई भेट्नु भएको थियो भन्ने बताएको छ। भेटमा उनले फुटपाथ व्यवसायहरूलाई विकल्प दिने नीति बनाउन आफूले प्रयास गर्ने तर आफ्नो भूमिकामा सीमित रहने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता विश्वासको मत लिनु अघि कोशी प्रदेशमा बजेट पास गर्ने मुख्यमन्त्री कार्कीको तीव्र तयारी रहेको छ। दर्शकबिन कोशीका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले विश्वासको मत लिनु अघि प्रदेश सभाबाट बजेट पारित गर्ने तयारी गरेका छन्। 22 भदौमा मुख्यमन्त्री नियुक्त भएका कार्कीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार 20 असोजभित्र प्रदेशसभामा विश्वासको मत लिनुपर्नेछ। तर विश्वासको मत लिनु अघि नै आर्थिक वर्ष 2080-81 को बजेट प्रदेशसभाबाट पारित गर्ने आफूहरूको तयारी रहेको स्वास्थ्य मन्त्री तीन कुमारले बताएका छन्। कार्की नेतृत्वको सरकारले आर्थिक वर्ष 2080-81 को बजेट 32 जेठमा अध्यादेशबाट ल्याएको थियो। त्यसपछि 15 असारमा प्रदेशसभामा टेबल गरे पनि मुख्यमन्त्री कार्की विश्वासको मत लिन नसकेपछि पदमुक्त भएका थिए। त्यसपछि मुख्यमन्त्री बनेका काङ्ग्रेसका उद्धव थापाले बजेट पारित गराउन कोसिस गरेका थिए तर विश्वासको मत लिँदा प्रदेशसभाको अध्यक्षता गरेको व्यक्तिले मतदान गरेको विवादमा सर्वोच्च अदालत पुगेको थियो। सर्वोच्च अदालतले दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएपछि सरकारले बजेट अध्यादेशको प्रतिस्थापन विधेयकको प्रक्रिया नै सुरु गर्न नपाएको अवस्था रहेको थियो। सरकारले कुनै अध्यादेश ल्याएपछि 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर 10 भदौमा 60 दिन पुगेर पनि अध्यादेश निष्क्रिय भई कोशीमा बजेट शून्यताको स्थिति आएको थियो। 21 भदौमा सर्वोच्च अदालतले थापा पदमुक्त हुने फैसला गरेपछि 22 भदौमा कार्की पुनः मुख्यमन्त्रीमा नियुक्त भएर सरकारले 24 भदौमा आर्थिक अध्यादेश र विनियोजन अध्यादेश जारी गरेको छ। दर्शकबिन यसैबीच यता काठमाडौँबाट गरिबी लखेट्ने होइन भन्दै केपी शर्मा ओलीले बालेन्द्र शाहलाई कटाक्ष गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिबीलाई
खेट्न काठमाडौँ महानगरपालिकाले सुझाव दिएका छन्। महानगरबाट गरिब नभई गरिबी लखेटिनुपर्ने उनले बताएका हुन्। काठमाडौँ महानगरपालिकाका फुटपाथमा व्यवसाय गर्दै आएकाहरूलाई बिना व्यवस्थापन हटाइएपछि विरोध भइरहेका बेला ओलीले सामी सञ्जालमा लेखेका छन्, हामीले महानगरबाट गरिबी लखेट्नु पर्दछ, गरिब होइन। उनले फुटपाथ व्यवसायीहरूको पक्षमा आन्दोलनरत अभियन्ता र महानगरका मेयर उपमेयरलाई लक्षित गर्दै केपी शर्मा ओलीले युवा भएकाले समाधानको उपाय निकाल्न भनेका छन्। फुटपाथको व्यापार काठमाडौँको इतिहास र परम्परागत नेवारी संस्कृतिको अंश भएको भन्दै केपी शर्मा ओलीले 81 परिवर्तन गर्न खोज्दा खलबली हुन स्वाभाविक भएको बताएका छन्। फुटपाथ हिँड्नकै लागि हो, पैदल यात्री सहज रूपमा हिँड्नु भनेर नै फुटपाथ बनाइएको हो, यसमा कसैको दुई मत छैन होला, मेरो पनि छैन ओलीले भनेका छन्। कुरा परम्परादेखि फुटपाथमा रोजीरोटीका लागि गुजारा व्यापार गरिरहनु भएका मानिसहरूको व्यवस्थापन कसरी गर्ने भन्ने मात्रै हो। उनले भने ओलीले भनेका छन्, असन इन्द्रचोक भोटाइटीतिर 50औं वर्षदेखि यस्तो चलेको हामीले देखिरहेका थियौँ। पुराना किताब इतिहास र कथाहरूमा असन इन्द्रचोकको व्यापार विषयमा पढ्न पनि पाइन्छ। परम्परागत रूपमा चलिआएको कुरालाई 81 परिवर्तन गर्न खोज्दा केही खलबली हुनु स्वाभाविक र वैज्ञानिक भएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता कक्षा 12 को ग्रेड वृद्धि परीक्षा सुरु भएको छ। 1,22,000 विद्यार्थी सहभागी भएका हुन्। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा मङ्गलबारबाट सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले मङ्गलबारदेखि परीक्षा सञ्चालन भएको जानकारी दिएका छन्। उनका अनुसार परीक्षा आज मङ्गलबार र भोलि बुधबार 2 दिन सञ्चालन हुनेछ। परीक्षा बिहान 11 बजेदेखि सुरु भएको थियो। बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले परीक्षामा 1,22,000 विद्यार्थी सहभागी भएको जानकारी दिएका छन्। देशभर कुल 419 परीक्षा केन्द्र तोकिएको परीक्षा केन्द्रले जानकारी दिएको छ। बोर्डले गत साउन 30 गते कक्षा 12 को नतिजा सार्वजनिक गरेको थियो, जसमा नियमित र ग्रेड वृद्धि गरी 4,48,000 विद्यार्थी सहभागी भएकामा करिब 51.91% मात्र उत्तीर्ण भएकामा भने 49.09% भने नन ग्रेड भएका थिए। दर्शकबिन यसैबीच यता अवैध बाटो हुँदै अमेरिका पुग्ने पहिलो व्यक्ति दाबी गर्ने हस्त गौतम जेल चलान भएका छन्। अमेरिका बसेर मानव बेचबिखन गरेको आरोपमा पक्राउ परेका नेपाली मूलका अमेरिकन नागरिक 52 वर्षीय मुदुल भन्ने हस्त गौतम पूर्वपक्षको लागि जेल चलान भएका छन्। सयौं नेपालीहरूलाई अवैध बाटो हुँदै अमेरिका पुर्याउँदै आएका उनलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको छ। हस्तले आफूले अवैध बाटो हुँदै सयौं नेपालीहरूलाई अमेरिका पुर्याएको अदालत समक्ष स्वीकार गरेका छन्। साथै उनले अवैध बाटो हुँदै अमेरिका पुग्ने पहिलो व्यक्ति भएको पनि दावी गरेका छन्। उनलाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। पक्राउ परेपछि उनले आफू अवैध बाटोबाट अमेरिका गएको र नेपालबाट जाने पहिलो व्यक्ति भएको बताएका थिए। उनले जिल्ला अदालत काठमाडौँमा दिएको बयानमा समेत सो कुरा उल्लेख गरेका छन्। उनी सन् 2005 मा अवैध बाटो हुँदै अमेरिका प्रवेश गरेका थिए, तर उनी पहिलोपल्ट अमेरिका पुगेको भने होइनन्, अवैध बाटोबाट भने अमेरिका पुगेका हुन्। उनी विरुद्ध 3वटा मुद्दा दर्ता भएको छ। मानव बेचबिखन, ओसार पसार, कसुर, सङ्गठित अपराध, ठगी र एकीकृत कसुरको उजुरी परेको छ। उनले अमेरिकादेखि नेपालसम्म मानव बेचबिखनमा जालो नै खडा गरेका छन्। दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य दोषी बादल हुन्, उनलाई सरकारले छुनै नसकेको डाक्टर सुरेन्द्र केसीले गम्भीर आरोप लगाएका छन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले सरकारले भ्रष्टाचारका विभिन्न प्रकरणमा निष्पक्ष छानबिन अगाडि बढाउन नसकेको बताएका हुन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले भ्रष्टाचार प्रकरणमा छानबिनको धाक धम्की र प्रतिशोधपूर्ण रहेको बताएका हुन्। साथै सुन तस्करी प्रकरणको छानबिनका लागि गठन हुने भनिएको छानबिन समितिको पनि कुनै औचित्य नरहेको उनको भनाइरहेको छ। छानबिन समिति गठन हुने विषयमै आशंका व्यक्त गर्दै उनले समिति गठन भएको खण्डमा पनि दलहरूको माग बमोजिम मात्र हुने उनले बताएका छन्। भ्रष्टाचारको फाइल खोल्ने नाममा सरकारले बबन्डन गर्ने, आफ्ना प्रतिद्वन्दीलाई सिद्धाउने, जेलमा लगेर सडाइदिने, डाम्ने जस्ता काम गरिरहेको उनले आरोप लगाएका हुन्। छानबिन समिति गठन हुँदै भयो भने पनि दलहरूले माग गरे बमोजिम मात्रै हुन्छ, जसको कुनै अर्थ छैन। उनले भने सिआइबीको प्रतिवेदन नै अनुमोदन हुँदैन, खाली बबन्डन गर्ने, हल्ला गर्ने, आफ्ना प्रतिद्वन्दीहरूलाई सिद्धाउने, जेलमा लागेर सडाइदिने, डाम्ने त्यो मात्र हुन्छ, जो वास्तविक अभियुक्त हो उहाँसम्म पुग्दैन उनले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य दोषी बालकृष्ण खाँड र टोपबहादुर रायमाझी नभएको उनले दावी गरेका छन्।
तत्कालीन सरकारमा भएको हिसाबले यसको त्यो काम रामबहादुर थापा बादलले गरेको उनको आरोप रहेको छ। तर अनुसन्धान बादलसम्म नपुगेको हुँदै उनले आपत्ति पनि जनाएका छन्। भुटानी शरणार्थी प्रकरणमा केही पनि भएन, त्यो बालकृष्ण खाँड र टोपबहादुर रायमाझीले गरेकै होइन, त्यो त ओलीको पालामा बादलले गरेको काम होइन। उनले प्रश्न गर्दै भने बादलको नामै आएको छैन, के गरेको छ र टोपबहादुरले बालकृष्ण खाँडले अगाडिको फाइल सदर गरेर त्यति न हो, उनीहरूलाई सिद्धाउने कुरा मात्र हो, उनले बताएका छन्। दर्शकबिन यसबारे तपाईँहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता तस्करीका घटनामा दोषीलाई कारबाही गराउने गरी आयोग गठन हुनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको माग रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विमानस्थलबाट बाहिरिने क्रममा बरामद भएको सुन तस्करी प्रकरणका लागि उच्चस्तरीय छानबिन आयोगलाई दोषीमाथि कारबाही गराउने कार्यादेश हुनुपर्ने माग गरेका छन्। यसैबीच पार्टीको प्रथम बागमती प्रदेश कमिटीको अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले छानबिन आयोग गठनमा ढिलाइ नगर्न र आयोगलाई नीतिगत सुधारको सिफारिस गर्ने कार्यक्षेत्रमा सीमित नगर्न सरकारसँग आग्रह गरेका छन्। नेकपा एमालेले सुन तस्करी प्रकरणको उच्चस्तरीय छानबिनको माग राखेर अवरोध गर्दा सांसद चल्न नदिएको आरोप लगाइएको उल्लेख गर्दै उनले अहिले लामो समयसम्म सांसद स्थगन हुनुले जनताका आवाज प्रस्तुत हुन नपाएको समेत बताएका छन्। यसैबीच प्रमुख दलबीच सुन तस्करीको घटनामा छानबिन गर्न आयोग गठन गर्ने सहमति पनि भएको र कार्यक्षेत्रमा विवाद यति बेला कायम रहेको छ। सो अवसरमा उनले कार्यकर्तालाई आत्मकेन्द्रित नभई सबल राष्ट्रिय शक्ति निर्माणको लक्ष्यसहित जनतालाई सफलतापूर्वक सफलीभूत पार्ने सङ्कल्प लिएर अगाडि बढ्न निर्देशन समेत दिएका छन्। अधिवेशनले पार्टीका विरुद्ध भइरहेको षड्यन्त्र र घेराबन्दीको समीक्षा सहित त्यसलाई तोड्दै आगामी 2084 सालको निर्वाचनको सामना गर्न सक्ने परिपक्व नेतृत्व चयन गर्न सकोस् भन्ने शुभकामना पनि दिएका छन्। यसैबीच शान्ति प्रक्रियालाई राजनीति स्वार्थको खेल नबनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले चुनौती दिएका छन्। एमाले अध्यक्ष ओलीले शान्ति प्रक्रियालाई राजनीतिक स्वार्थको खेल बनाउन माध्यम नबनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी समेत दिएका हुन्। पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनको उद्घाटन सभालाई काठमाडौँ स्थित सम्बोधन गर्दै ओलीले त्यस्तो चेतावनी दिएका हुन्। शान्ति प्रक्रियालाई राजनीतिक स्वार्थको खेल नबनाउनुहोस् प्रधानमन्त्रीजी, उनले भने पीडकलाई थप पीडा दिएर शान्ति प्रक्रिया टुङ्गिँदैन, घाउमा मलमपट्टी लगाएर क्षतिपूर्ति दिएर टुङ्गिने हो, आफ्नालाई काखा अरूलाई पाखा गरेर चल्दैन। ओलीले भने यो दशैंमा तपाईँका कार्यकर्तालाई मात्र पैसा बाँड्नुहुन्छ कि पीडितहरूले पनि सारी लगाउनुपर्छ कि पर्दैन, उनले प्रश्न गरेका छन्। सरकारमा बसेर सङ्कलनकालीन न्याय टुङ्ग्याउन सबै पीडितहरूले समान रूपमा न्याय पाउने गरी कुनै काम नगर्ने तर अन्तर्राष्ट्रिय मञ्चमा पुगेर सहयोग चाहियो भन्दै उनीहरूलाई गुहार्नुको अर्थ नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। यसैबीच केपी शर्मा ओलीले सत्यसँग सिङ नझुदाउन पनि चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले जनताको ठूलो बलिदानबाट प्राप्त भएको सङ्घीयतालाई मजबुत बनाउन आवश्यक पर्ने कानुनको निर्माणमा ढिलाइ गर्न नहुने बताएका छन्। जनकपुर धाम उपमहानगरपालिकाले हिजो सोमबार जनकपुर धामको नवनिर्मित महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रमा आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रममा बोल्दै राष्ट्रपति रामचन्द्र पौडेलले निजामती ऐन तथा प्रहरी ऐन चाँडो ल्याउनका लागि दलका शीर्ष नेताहरूसँग पहल गर्ने प्रतिबद्धता समेत गरेका छन्। उनले नेपालको राजकीय सत्तामा सबै नेपालीको समान सहभागिताले मात्र मुलुक स्थिरता तथा समृद्धिको बाटोमा जाने प्रेरित जानेमा आफू विश्वस्त रहेको उनले बताएका छन्। त्यसका लागि सधैँ आफूले पहिलेदेखि नै मधेस आन्दोलनको क्रममा मधेसी जनताको मागको सम्बोधन गराउने र गरेको स्मरण समेत गरेका छन्। उनले मधेसको अनन्त उत्पादन तथा अन्न उत्पादन तथा पहाडको पानीको उचित प्रयोगले मुलुकलाई चाँडै समृद्ध मार्गमा लान सक्ने भएकाले नै सुनकोशी कमला मरिन डाइभेसनको कुरा आफू कृषि मन्त्री भएकै बेलामा योजना बढाएको र अहिले कार्यान्वयनको चरणमा भएकोले खुसी व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच सङ्घीयता कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवालाई सम्झाउँछु भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्रीको चीन भ्रमण बारे पूर्व परराष्ट्र मन्त्री ग्यावालीले अपेक्षाको छेउछाउ पनि नपुगेको बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणलाई उपलब्धिविहीन भनेका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका ग्यावालीले कुराकानी गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणमा नेपाली जनताका अपेक्षा सम्बोधन हुन नसकेको बताएका छन्। यसैबीच उनले उक्त भ्रमणका क्रममा प्रचण्ड राजनीतिक महत्त्वका साझेदारीलाई अगाडि बढाउन पनि चुकेको बताएका छन्। यसैबीच ग्यावालीले सोमबार भएका भनिएका 12वटा सम्झौता र एजेन्डा लेटर एक्सचेन्जलाई केवल औपचारिकताको संज्ञा समेत दिएका छन्। प्रधानमन्त्रीले विश्वका दुई ठूला शक्ति राष्ट्रहरूको बीच कूटनीतिक अपरिपक्वता देखाएको पनि ग्यावालीले आरोप लगाएका छन्। अमेरिका हुँदै प्रधानमन्त्री चीन जानुलाई उनले सामान्य कूटनीतिक मर्यादा पनि ख्याल नगरिएको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षक र पार्टीको सम्बन्धबारे अब प्रश्न हुनुपर्ने बताएका छन्। सोमबार पार्टीको केन्द्रीय समितिमा उनले राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचन सम्बन्धी ऐन र विद्यालय शिक्षा विधेयकले शिक्षक पार्टीको सदस्य बन्न नपाउने व्यवस्था गरेको भन्दै अब पार्टीले निर्णय गर्नुपर्ने दिन आएको उनले बताएका छन्। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि सभा शिक्षकहरू सहभागी भएको विषयमा उच्च अदालत पाटनले पटक पटक चिठी लेखेको भन्दै महामन्त्री गगन थापाले भने यसले हामीलाई ठिक ठाउँमा उभाएको छ। हामी प्रष्ट हुनुपर्दछ, खुल्ला हुनुपर्दछ, शिक्षकहरू पनि प्रष्ट हुनुपर्ने उनले बताएका छन्। पार्टीको शुभेच्छक सङ्गठन नेपाल शिक्षक महासङ्घ आबद्ध शिक्षकहरूले नेतृत्व गरिरहेका धेरै विद्यालयहरू उत्कृष्ट रहेको तर उनीहरूले पनि पार्टीको झोले भन्ने आरोप खेप्नु परेको थापाले बताएका छन्। गगन थापाले भने त्यसैले अब शिक्षकहरूले राजनीतिमा आउन चाहेमा शिक्षण पेसा छाड्नुपर्ने व्यवस्था गर्नुपर्ने थापाले बताएका हुन्। अहिले कसैले पनि शिक्षक भएर पार्टीको सदस्य लिन्छु भन्न सम्भव छैन। पार्टी राजनीतिकमा आउने हो भने शिक्षण पेसा छाड्नु पर्दछ, त्यसका लागि हामीले विधानबाट ढोका खोलिनु पर्दछ। शिक्षकले राजीनामा दिएर आएको दिन पार्टीमा स्थान पाउनु पर्दछ उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सडकमै सुतेर निरन्तर राहत शिक्षकहरू आन्दोलनमा रहेका छन्। असन्तुष्ट राहत शिक्षकहरूले सडकमै सुतेर आज पनि आन्दोलन जारी राखेका छन्। हिजो सोमबार राहत शिक्षकहरूले शिक्षक महासङ्घ र सरकारबीच भएको 7 बुँदे सहमतिमा असहमति जनाउँदै आन्दोलनलाई थप सशक्त बनाएका छन्। सरकारले सहमति गर्दा राहत शिक्षकका माग सम्बोधन नगरेको भन्दै राहत शिक्षकहरूले हिजो काठमाडौँको बहर महलमा सुतेर प्रदर्शन गरेका हुन्। यसैबीच आन्दोलनमा सहभागी शिक्षक मानबहादुर बुढाले आफूहरूको माग सम्बोधन नभएसम्म चरणबद्ध आन्दोलन गर्ने घोषणा र चेतावनी दिएका छन्। उनले भने सरकारले हाम्रो माग पूरा नगरेसम्म चरणबद्ध रूपमा आन्दोलन गर्नेछौँ, हामी दबाब दिने छैनौँ। उनले भने आज सडकमा सुतेर आन्दोलन गरिरहेका छौँ, फेरि रातभरि सडकमै सुतेर आन्दोलन गर्नेछौँ, आन्दोलन जारी नै रहनेछ। सरकारले यसरी विधेयक संसदमा पास गराएर नीति बनाउँछ भने 5 वर्षपछि नेपालमा शिक्षक एउटा पनि नपाइने भन्दै उनले सरकारले यो विधेयक संसदमा पास गराएर नीति बनाउँछ भने 5 वर्षपछि नेपालमा शिक्षक एउटा पनि पाइँदैन। कोही विद्यार्थी शिक्षण पेसामा जान नमान्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपालमा राजनीतिज्ञहरूले चटक देखाउन थालेका छन्। कोशी प्रदेशमा विश्वासको मतको टुङ्गो छैन, कोशीमा मन्त्री परिषद विस्तार गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्री परिषद विस्तार गरेका छन्। सर्वोच्च अदालतले परमादेश अनुसार संविधानको धारा 168 को 3 बमोजिम 22 भदौमा मुख्यमन्त्री नियुक्त भएका कार्की आफ्नो दल नेकपा एमालेबाट 2 मन्त्री र 2 राज्य मन्त्री नियुक्त गरेका छन्। यो सँगै प्रदेश मन्त्री परिषद 9 सदस्यीय भएको छ। कार्कीले सोमबार लीला भल्लभ अधिकारीलाई आन्तरिक मामिला तथा कानुन मन्त्री र बुद्धिकुमार राजभण्डारीलाई खानेपानी मन्त्री, सिँचाइ तथा ऊर्जा मन्त्री नियुक्त गरेका छन्। त्यस्तै रामप्रसाद महतो उद्योग व कृषि सहकारी राज्य मन्त्री र निरन राई आर्थिक मामिला तथा योजना राज्य मन्त्रीमा नियुक्त गरिएको छ। उनीहरूले सोमबार नै शपथ लिएका हुन्। मन्त्री परिषद विस्तारसँगै मुख्यमन्त्री कार्कीले मन्त्रीहरूको जिम्मेवारी पनि हेरफेर गरेको बुझिएको छ। खानेपानी मन्त्रालय र स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहेका तिलकुमार मेनिम वाङवेलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएका छन्। पर्यटन तथा वातावरण मन्त्रालय र उद्योग कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारीमा रहेका 5 कर्ण राईलाई पर्यटन वन तथा वातावरण मन्त्रालय मात्रै दिएको बताइएको छ।
दर्शकबिनी यसैबीच यता विराटनगरमा सोमबार भएको प्रदेश स्तरीय सुरक्षा संयन्त्रको बैठकमा सुरक्षा निकायका प्रमुखहरूले कोशी प्रदेशमा जातीय तथा धार्मिक मुद्दाले खलल पुर्याइरहेको ब्रिफिङ गरेका छन्। नेपालका प्रहरी महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल, राष्ट्रिय सुरक्षा अनुसन्धानका विभाग प्रमुखले कोशी प्रदेशमा पहिचान र धार्मिक मुद्दाले प्रदेशको शान्ति सुरक्षालाई खलल पुर्याएको बताएका छन्। उक्त बैठक उनीहरूले त्यसबारे सचेत हुनुपर्ने अवस्था आएको भन्दै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ब्रिफिङ गरेका थिए। कोशी प्रदेशको 6 जिल्लाका प्रमुखले समेत जिल्लागत सुरक्षा अवस्थाबारे ब्रिफिङ गरेका थिए। बैठकमा इलाम, झापा, धनकुटा, उदयपुर, सुनसरी र मोरङका प्रमुख जिल्ला अधिकारीहरूले जिल्लागत सुरक्षा अवस्थाबारेमा गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुखहरू समक्ष ब्रिफिङ गरेका थिए। धार्मिक र पहिचानहरूको मुद्दाले कोशी प्रदेशमा जरा गाड्दै गरेको भन्दै सुरक्षा निकायका प्रमुखले त्यसबारे सचेत हुनुपर्ने अवस्था भएको गृहमन्त्रीलाई ब्रिफिङ गरेको सुरक्षा स्रोतले जानकारी दिएको छ। पहिचानको नाममा र धार्मिक मुद्दाले सुरक्षा थ्रेट बढ्ने भएकाले राज्यका उच्च नेतृत्वले त्यसलाई कसरी निस्तेज पार्ने भन्ने रणनीति तयार गर्नुपर्ने गृह मन्त्रालयको नेतृत्वलाई सुझाव दिएका छन्। भदौ पहिलो साता धरानमा धार्मिक समुदायबीच विवाद उत्पन्न हुने देखिएपछि सुनसरीको धरान उपमहानगरपालिकामा निषेधाज्ञा नै लागू गर्नु परेको सन्दर्भमा पनि सुरक्षा बैठकमा जानकारी गराइएको सुरक्षा बैठकमा सहभागी प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। कोशी प्रदेशमा पहिचानका विषय उठेको छ। ताप्लेजुङको घटनामा पनि करिब त्यस्तै जोडिएको अवस्था छ। अहिले पटक यो र त्यो नाममा पहिचानले शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा समस्या आएको बताइएको छ। दर्शकबिन यसैबीच यता कोशी प्रदेशमा नेकपा एमाले सहितको सरकार बनाउन गगन कुमार थापाले राय दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कोशी प्रदेशमा नेकपा एमाले सहितको सरकार बनाउन राय दिएका छन्। सोमबार केन्द्रीय समितिको बैठकमा महामन्त्री थापाले कोशीमा नेकपा एमालेसँग पनि सहकार्य गरेर जानुपर्ने राय राखेका हुन्। कोशी प्रदेशमा फरक ढङ्गले सोच्नुपर्ने उनको भनाइरहेको छ। कोशीको अहिलेको संवेदनशीलतालाई हेरेर नेकपा एमाले समेतको सरकार बनाउन जानु उपयुक्त हुन्छ, यो मेरो राय हो, महामन्त्री गगन थापाले बताएका हुन्। कोशी प्रदेशमा उद्धव थापाको नेतृत्वमा बनेको सत्ता गठबन्धनको सरकार दुवै पटक सर्वोच्च अदालतको आदेशमा बदर भएको थियो। पछिल्लो पटक 4 भदौमा थापाले लिएको विश्वासको मतलाई अवैधानिक भन्दै सर्वोच्च अदालतले नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई मुख्यमन्त्री नियुक्तिको परमादेश दिएको थियो। कार्कीले विश्वासको मत पाउन अवस्था नभएको भन्दै नेताहरूले नयाँ समीकरणका लागि राप्रपासँग निर्णायक संवाद गर्न सभापति देउबालाई समेत आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाल भारत सीमा स्थित 10 गजा क्षेत्रबाट हत्या गरिएको अवस्थामा पूर्व सशस्त्र प्रहरी जवानको शव भेटिएको छ। पचरौता नगरपालिका 1 पचरौता गाउँको दक्षिणतिर 10 गजा क्षेत्रमा आइतबार मध्यराति 12:30 बजे धारिलो हतियार प्रहार गरी हत्या गरेर फालिएको अवस्थामा सोमबार बिहान 34 वर्षीय अमरेश कुमार सिंहको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय 12 का प्रहरी उपरीक्षक सुरेश प्रताप काफ्लेका अनुसार मृतक सिंहको शरीरमा पछाडिबाट धारिलो हतियारले प्रहार गरेको पाइएको छ। उनको शरीरका विभिन्न भागमा चोट छ। उनी सशस्त्र प्रहरी बलमा 5 वर्ष मात्र कार्यरत थिए। केही महिना अगाडि मात्रै उनले जागिरी छोडेको प्रहरी उपरीक्षक काफ्लेले जानकारी दिएका छन्। प्रहरीले उनको हत्यामा संलग्न रहेको आशंकामा 2 जनालाई नियन्त्रणमा लिएको छ। अनुसन्धानका क्रममा सिंहको हत्यामा 3 जनाको संलग्नता देखिएको र घटनामा संलग्न भएको आरोपमा भारतीय नागरिक राहुल शाह र समाल महतोलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक काफ्लेले बताएका छन्। सिंहको हत्या अभियोगमा पक्राउ परेका भारतीय नागरिक राहुल शाहले 10 गजाको नेपालतर्फ रक्सी पसल सञ्चालन गर्दै आएको र केही दिन पहिला सिंहसँग झगडा समेत भएको अनुसन्धानबाट खुलेको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय सिमरौनगढमा मृतक सिंहले भारतीय नागरिक शाह र महतोलाई विपक्षी बनाई निवेदन पनि दिएकामा आज दुवै पक्षलाई छलफलका लागि बोलाइएको भए तापनि सुतिरहेको अवस्थामा घरमा गई मृतक सिंहलाई बोलाएर 10 गजतर्फ लगी धारिलो हतियार प्रहार गरी हत्या गरिएको प्रहरी उपरीक्षक काफ्लेले जानकारी दिएका छन्। प्रहरीले परीक्षणका लागि प्रादेशिक अस्पताल कलैयामा पठाएको जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता पोखरामा रहेको मणिपाल शिक्षण अस्पतालमा सोमबार दिनभर जसो तनावग्रस्त बनेको छ। साँझपख ठुलो हुल आएर अस्पतालका संरचनामा तोडफोड गर्नुका साथै चिकित्सकहरूमाथि आक्रमण पनि गरिएको छ। अस्पतालमा आइतबार बिहान उपचारका लागि पुगेकी लमजुङ सुन्दर बजारकी 57 वर्षीय
सुकमाया दुराको सोमबार दिउँसो मृत्यु भएपछि उनका सुरुमा आफन्त पछि ठुलो हुल आएर चिकित्सकहरूमाथि आक्रमण गरेको जानकारी प्राप्त भएको छ। भेन्टिलेटरमा उनको उपचार भएपछि बिरामीका आफन्तहरूले उपचारका क्रममा रहेका डाक्टर अनिल शाहमाथि आक्रमण समेत गरेका हुन्। चिकित्सकहरूले मृतक दुराका आफन्तलाई थुनेपछि अस्पताल बाहिर जम्मा भएका आफन्तहरू लगायतको ठुलो हुलले चिकित्सकहरूमाथि आक्रमण गर्नुका साथै अस्पतालका संरचनामाथि समेत आक्रमण गरिएको थियो। त्यसपछि प्रहरी आएर हस्तक्षेप गरेपछि ठुलो क्षति हुनबाट जोगिएको बताइएको छ भने दुराको निधनपछि अस्पताल प्रशासन र बिरामीका आफन्तहरूबीच कुनै सहमति हुन सकेको छैन भने चिकित्सकहरूले आन्दोलन जारी राख्ने बताएका छन्। यसैबीच चिकित्सकहरूमाथि आक्रमण गर्नेलाई कारबाहीको माग राख्दै सोमबारदेखि अस्पतालको आकस्मिक आइसियू, ओपिडी र वार्ड बाहेक अरू सेवा बन्द गर्ने चिकित्सकहरूले बताएका छन्। उता मृतकका आफन्तले पनि आन्दोलन जारी राख्ने बताएका छन्। अस्पतालमा डाक्टरमाथि आक्रमण गरेको आरोपमा प्रहरीले 34 वर्षीय विनय गुरुङलाई हिरासतमा लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाल र चीन बीच अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण गर्ने सहमति बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका दौरान सोमबार चिलीमे केरुङ अन्तर्देशीय विद्युत प्रसारण लाइन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरे केरुङ प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययनका लागि सम्झौता भएको बताएका छन्। उक्त परियोजना ऋण वा अनुदानमा बनाउने विषयमा सहमति भइ नसकेकोले टेलिफोन मार्फत जानकारी दिएका छन्।